फर्स्ट क्वेसनमा के छ हाम्रो क्याटाबोलिक एन्जाइम राम्रोसँग यहाँ हेर के छ क्याटाबोलिक एन्जाइम हैन एउटा हुन्छ क्याटाबोलिक एन्जाइम अर्को हुन्छ हाइड्रोलाइटिक एन्जाइम ठीक छ क्याटाबोलिक एन्जाइम कहाँ हुन्छ गोल्गी बडीमा माइटोकोन्ड्रियामा एन्डोप्लाज्मिक रेटिकुलम और लाइसोजोम यो जुन लाइसोजोममा के हुन्छ हाइड्रोलाइटिक एन्जाइम हुन्छ बुझ्यो त्यहाँ सोधियो नि यसलाई सुसाइडल बेग पनि भन्छ किनभने पछि गएर यसले आफ्नै सेललाई के गर्छ डाइजेस्ट गर्छ हाइड्रोलाइटिक एन्जाइमहरू यसमा हुन्छ बुझ्यो सो हाइड्रोलाइटिक एन्जाइम यदि सोध्यो भने लाइसोजोम यसलाई अर्को भाषामा के भन्छ भने अर्को टर्ममा सुसाइडल बेग पनि भन्छ किनभने आफ्नो सेललाई नै डाइजेस्ट गरिदिन्छ ठीक छ एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्दाखेरि यो के हुन्छ दुई प्रकारको हुन्छ एउटा रफ एन्डोप्लाज्मिक रेटिकुलम एउटा स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम रफसँग के हुन्छ भने त्यसको सर्फेसमा राइबोजोम बाइन्ड भएको हुन्छ भने स्मुथसँग हुँदैन अनि रफ हेल्प्स इन प्रोटिन सिन्थेसिस बट स्मुथ हेल्प्स इन डिटोक्सिफिकेसन भन्नुको अर्थ जति पनि टक्सिक प्रोडक्टहरू हुन्छ नि त्यसले डिटोक्सिफाई गर्ने हुन्छ यसको भइहाल्यो अर्को छ माइटोकोन्ड्रिया माइटोकोन्ड्रियामा जति पनि हुन्छ सबै क्याटाबोलिक एन्जाइम हुन्छ रेस्पिरेटरी एन्जाइम भन क्याटाबोलिक एन्जाइम भन सबै कहाँ हुन्छ हाम्रो माइटोकोन्ड्रियामा सो यसको करेक्ट आन्सर के भइहाल्यो सी क्लियर छ गोल्गी बडीको मेन काम के हुन्छ भने गोल्गी बडी भनेको लाइक कसैलाई कुनै सामानलाई पार्सल गर्नुपर्ने छ प्याक गर्नुपर्ने छ मोडिफाई गर्नुपर्ने छ भने फाइनल टच दिने काम कसको हो गोल्गी बडीको ठिक छ एक नम्बरमा त कसैलाई कुनै कन्फ्युजन छैन दुई नम्बरमा के छ भने थाइलाकोइड्स आर एसोसिएटेड विथ थाइलाकोइड केसँग एसोसिएटेड हुन्छ हिजो नि हामीले कुरा गर्दाखेरि थाइलाकोइड क्वान्टासम र अक्सिजमको कुरा गरेको थियो अक्सिजम भनेको के थियो भने माइटोकोन्ड्रियाको फङ्सनल युनिट अनि थाइलाकोइड भनेको के थियो स्ट्रक्चरल के को क्लोरोप्लास्टको र एसिक अर्को के थियो भने क्वान्टासम फङ्सनल थियो के को क्लोरोप्लास्टको अब यो थाइलाकोइड केसँग रिलेटेड छ सिम्पली बुझ्दाखेरि क्लोरोप्लास्टसँग अनि क्लोरोप्लास्टले के गर्नमा मद्दत गर्छ ट्रान्सपिरेसन ग्युटेसन रेस्पिरेसन और फोटोसिन्थेसिस क्लोरोप्लास्ट हिजो पढाउँदाखेरि मैले के भनेको थिएँ यसलाई किचन भनिन्छ अनि किचनमा के हुन्छ भने खाना पाक्छ प्लान्टको खाना बन्ने प्रोसेसलाई हामीले के भन्छौँ फोटोसिन्थेसिस सो यसको करेक्ट आन्सर के भयो हाम्रो बी रटेर केही हुँदैन यस्तो बुझेर गएको हुन्छ नि अनि एक्जाममा तिमीहरूले अब रिभिजन गर्दाखेरि रट्नै पर्दैन यस्तो बुझेको हुन्छ भने आफै याद हुन्छ यो रेस्पिरेसनको कुरा गर्दाखेरि नि दुईवटा त्यो हुन्छ एउटा जस्तै स्टोमाटा छ होइन स्टोमाटाको दुईवटा काम हुन्छ एउटा प्राइमरी हुन्छ अर्को सेकेन्डरी हुन्छ प्राइमरीमा उसले के गर्छ भने ग्यासियस एक्सचेन्ज गर्छ ग्यासियस एक्सचेन्जको अर्थ हामीले ग्यासियस एक्सचेन्ज गर्छौँ होइन अक्सिजन लिन्छौँ CO2 फाल्छौँ त्यसलाई हामीले के भन्छौँ रेस्पिरेसन क्लियर छ प्लान्टको केसमा पनि त्यही हुन्छ ग्यासियस एक्सचेन्ज भनेको रेस्पिरेसन कहाँ हुन्छ स्टोमाटामा सेकेन्डरी हुन्छ नि जुन स्टोमाटाको काम त्यो हुन्छ ट्रान्सपिरेसन ट्रान्सपिरेसन कहाँ हुन्छ यो पनि स्टोमाटामा ठिक छ केही दिक्कत छैन यसमा 3 नम्बरमा के छ भने सेल एराइज फ्रम प्री एक्जिस्टिङ सेल ओन्ली बाई रिप्रोडक्सन दिस थ्योरी वाज गिभेन बाई हिजो मैले के कुरा गरेको थिएँ भने एउटा थ्योरी सेल थ्योरी थियो होइन सेल थ्योरीलाई पछि गएर मोडिफाई र के भन्छ एक्सटेन्डेड गर्ने साइन्टिस्टको नाम के थियो रुडल्फ भिर्चो क्लियर छ हि वाज रुडल्फ भिर्चो होइन उहाँले के गर्नुभएको थियो भने एउटा सेन्टेन्स दिनुभएको थियो एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जति पनि सेल आउँछ नि त्यो प्री एक्जिस्टिङ सेलबाट आउँछ भन्नुको अर्थ पहिलाकै सेलबाट आउँछ आफै आउँदैन एउटा कुरा अर्को के थियो भने एउटा टर्म थियो ओम्निस सेलुला असेला त्यसको अर्थ के हुन्छ भने अल द लिभिङ सेल जुन हुन्छ नि द्याट एराइज फ्रम प्री एक्जिस्टिङ सेल र अर्को उहाँले के दिनुभएको थियो भने ल अफ लिनेज दिनुभएको थियो ठिक छ र यो जुन सेल थ्योरी थियो त्यसको बारेमा फर्स्ट टाइम कुरा गर्ने साइन्टिस्टको नाम के थियो डुट्रेसेट आइडिया दिने साइन्टिस्टको नाम तर यो थ्योरी दिने फर्स्ट साइन्टिस्ट के थियो भने स्क्लेडिङ एन्ड एमजे स्क्लेडिङ एन्ड टी स्वान ठिक छ अर्को छ रोबर्ट हुकले के गर्नु फादर अफ यसलाई के भनिन्छ हामीले साइटोलोजी अनि उहाँले एउटा के गर्नुभएको थियो भने क्वेर्कस सुगर भन्ने प्लान्टको वाल हेर्नुभएको थियो होइन डेड सेल हेर्नुभएको थियो त्यसपछि स्लेडिन र स्वान मैले अघि नै भनिदिएँ सेल थ्योरी दिएको साइन्टिस्ट हो रोबर्ट ब्राउन न्युक्लियस पत्ता लगाएको थियो केही दिक्कत छ 3 नम्बरसम्म छैन दाइ अनि 4 नम्बरमा के छ भने हु फर्स्ट डिस्कभर्ड लिभिङ सेल यहाँ के छ भने कुरा लिभिङ सेल अब हिजोको क्वाड यदि एटेन्ड गरेछौ भने हिजो नि मैले भनेको थिएँ ल्युइन हुकको बारेमा हि वाज द फर्स्ट साइन्टिस्ट
जसले के गर्थ्यो भने सिंगल लेन्स माइक्रोस्कोप बनाएर त्यहाँबाट एउटा फर्स्ट लिभिङ सेललाई हेरेथ्यो र त्यसको नाम के थियो भने लिटिल एनिमल क्युल। सो इट गोज टु लेभेनहुइक। र जस्तै अब अर्को के छ भने हाम्रो रोबर्ट हुकको बारेमा भइ नै सकेको छ। लामार्क र डार्विनिज्म र लामार्किज्म त्यता इभोल्युसनमा छ। त्यस्तै 5 नम्बरमा के छ भने एरोबिक रिस्पाइरेसन इन साइड सेल अकर्स। एरोबिक रिस्पाइरेसन सेलमा कहाँ हुन्छ? रिस्पाइरेसन भनेको लाइक जुन अलिकति डेभलप्ड प्लान्ट हुन्छ नि, डेभलप्ड प्लान्टमा कहाँ हुन्छ रिस्पाइरेसन भन्ने? माइटोकोन्ड्रियामा। तर कुनै कुनैमा के हुन्छ, सिम्पली ब्याक्टेरियाहरूको केसमा जहाँ के हुन्छ भने माइटोकोन्ड्रिया हुँदैन, त्यहाँ के हुन्छ फोल्डिङ हुन्छ होइन, इनवर्ड फोल्डिङ हुन्छ, त्यसलाई हामीले मेसोसोम भन्छौँ। त्यसले गर्छ विच इज एनालोगस टु माइटोकोन्ड्रिया। त्यो माइटोकोन्ड्रिया जस्तै काम गर्छ, तर त्यसलाई हामीले के भन्छौँ? मेसोसोम भन्छौँ। त्यो ब्याक्टेरियाहरूमा जेनरली पाउँछ माइटोकोन्ड्रिया नभएको बेला। अर्को आइहाल्यो प्लास्टिड। प्लास्टिडको पनि हामीले हिजो कुरा गरेको थियो होइन, के थियो भने ल्युकोप्लास्ट, क्लोरोप्लास्ट, त्यसपछि अर्को के थियो भने क्रोमोप्लास्ट। ल्युकोप्लास्ट भनेको कलरलेस हुन्छ, सबभन्दा ठुलो हुन्छ। क्रोमोप्लास्ट भनेको कलरफुल हुन्छ, 2 नम्बरमा सबभन्दा ठुलो हुन्छ भने क्लोरोप्लास्ट भनेको प्लान्टको सबभन्दा ठुलो न्युक्लियस पछिको कम्पोनेन्ट। ठिक छ। र उसलाई किचन पनि भनिन्छ, त्यहाँ फोटोसिन्थेटिक एपरेटस पनि भन्न मिल्छ। गोल्गी बडीको कुरा भइ नै सकेछ, एन्डोप्लाज्मिकको भइसकेछ। क्वेसन के थियो हाम्रो? एरोबिक रिस्पाइरेसन। एरोबिक रिस्पाइरेसन कहाँ हुने भयो? माइटोकोन्ड्रियामा। त्यस्तै अर्को छ कि इनर्जी इज स्टोर्ड इन सेल। इनर्जी कहाँ स्टोर भएको हुन्छ? इनर्जी हाउस हामीले कसलाई भन्छौँ? एटिपी मिल इन माइटोकोन्ड्रिया माइटोकोन्ड्रिया। माइटोकोन्ड्रिया माइटोकोन्ड्रिया यसको करेक्ट। यहाँ क्वेसन हामीले हेर कहिले पनि इन्ट्रान्समा के हुन्छ, टाइम लिमिटेड हुन्छ होइन। अनि क्वेसन पढ्दाखेरि केमा फोकस गर्नु भने के सोध्न खोजेको छ त्योमा डाइरेक्ट फोकस गर्नु। जस्तै यहाँ इनर्जी आयो नि, पहिला इनर्जीमा हेर्ने र इनर्जीसँग रिलेटेड टर्म छ कि छैन। यदि त्यहाँ त्यस्तो छैन भने पुरै सेन्टेन्स पढ्ने। यो भयो अलिकति क्विक बनाउनको लागि, नत्र सेन्टेन्स त राम्रोसँग पढ्नुपर्छ। इन्ट्रान्समा सोध्ने भनेको यस्तै हुन्छ बुझ्यो। सानो सानो हुन्छ, हेर्ने बित्तिकै लगाउन मिल्छ। यदि पढेको छैन भने धेरै गाह्रो हुन्छ। राइबोसोम के हुन्छ भने यसलाई प्यालेट भन्ने नामले साइन्टिस्टले पत्ता लगाएको थियो। सो इट इज अल्सो नोन एज प्यालेट ग्रेन्युल और प्यालेट पार्टिकल। ठिक छ। राइबोसोम सिम्पली के हुन्छ भने 2 प्रकारको हुन्छ, 70S 80S। 70S भनेको के हुन्छ, प्रोक्यारियोटिकमा हुन्छ र युक्यारियोटिकमा पनि हुन्छ कुनै कुनै। 80S भनेको ओन्ली इन युक्यारियोटिक। तर त्यहाँ यदि क्वेसन सोधियो भने युक्यारियोटिकमा कुन पाउँछ भने 70S पनि र 80S पनि। ठिक छ। र यो लार्जर सब युनिट र स्मलर सब युनिटलाई जोड्ने भनेको म्याग्नेसियम, यो पनि एकचोटि सोधेको छ। अनि अर्को यदि गयो भने जुन हाम्रो मेमेलियन आरबिसी हुन्छ होइन, त्यसको के हुन्छ भने राइबोसोम 55 को हुन्छ, 35 + 25। क्लियर छ। र यसको अरू डिटेलमा गयो भने यसमा के हुन्छ भने बाहिरबाट यसको बाउन्ड गर्ने मेम्ब्रेन हुँदैन। यसलाई पत्ता लगाउने भनेको इलेक्ट्रोन माइक्रोस्कोपको मद्दतले लगाएको थियो। ठिक छ। सबभन्दा सानो हुन्छ र यो युनिभर्सल हो। अरू सेलमा अरू कुनै होस् नहोस् यो त हुन्छ नै। ठिक छ। लाइसोसोमको कुरा अगाडि नै भनिदिए। सुसाइडल बेग हाइड्रोलाइटिक इन्जाइम हुन्छ योमा। न्युक्लियस भनेको इट इज नोन एज द ब्रेन अफ सेल। सेलको ब्रेन भइहाल्यो। अर्को कन्ट्रोलर सेक्सन भइहाल्यो होइन। अर्को के भन्छ, जेनेटिक इन्फर्मेसन क्यारी गरेको हुन्छ। यसरी यदि सबै अप्सनहरूलाई मतलब अलिअलि बारेमा एक लाइन पनि 2 लाइन पढी यस्तो गरेर गऱ्यो नि, अनि पछिबाट यो रिभिजन गर्नै पर्दैन। यो जुन 100वटा क्वेसनको तिमीले प्र्याक्टिस गर्छौ भने यसैमा धेरै क्वेसन आइहाल्छ। अर्को चाहिँ इन्भेन्सन अफ माइक्रोस्कोप इज क्रेडिटेड टु। यहाँ हेर के छ भने इन्भेन्सन अफ माइक्रोस्कोप मैले फर्स्ट टाइम के भनेको थिएँ भने सिंगल लेन्स माइक्रोस्कोप कसले बनाएको थियो? लेवेनहुइकले बनाएको थियो। तर यहाँ त्यो सिंगल लेन्स सोधेको छैन, सिधा के सोधेको छ भने फादर अफ माइक्रोस्कोप सोध्यो भने पनि लेवेनहुक हुन्छ। तर यहाँ इन्भेन्सन अफ माइक्रोस्कोप यहाँ लेवेनहुक छैन। सो सेकेन्ड टाइममा उसले के गर्थ्यो भने लिभिङ सेललाई हेरेको थियो भने डेड सेललाई हेर्ने साइन्टिस्टको नाम के हो? रोबर्ट हुक। सो इट गोज टु रोबर्ट हुक। ठिक छ। 8 नम्बरमा के छ भने प्रोटिन ट्युबुलिन इज फाउन्ड इन। यो जुन ट्युबुलिन प्रोटिन हुन्छ नि, ट्युबुलिन प्रोटिन भनेको कहाँ हुन्छ? अब ट्युबुलिन प्रोटिनको मेन काम के हुन्छ भने जब हाम्रो यो सेल डिभाइड भइरहेको हुन्छ नि त्यो बेला पनि यो इम्पोर्टेन्स हुन्छ।
सो यता हेर लाइसोजममा त त्यो ट्युबुलिन प्रोटिन हुँदै हुँदैन हाइड्रोलाइटिक इन्जाइम हुन्छ, यसमा क्याटालाइटिक इन्जाइम हुन्छ, रेस्पिरेटरी इन्जाइम हुन्छ, गोल्गी बडीको मेन काम गर्ने के हुन्छ भने लास्टको हुन्छ नि। अब यसलाई सिम्पली बुझ्दाखेरि गोल्गी बडीलाई म्यानेजर हो, लास्टमा सबै प्याकेज उकेज मोडिफाइड सबै गर्ने। बाँकी बचियो कुन अब सेन्ट्रियोल। सो यसको करेक्ट एन्सर के छ हाम्रो सेन्ट्रियोल। 9 नम्बरमा के छ भने एक्स्ट्रा न्युक्लियर सेल अर्गेनेल विच पोजेज हेरिडेटरी मटेरियल। यसको अर्थ के भयो, न्युक्लियस बाहेक जहाँ के हुन्छ भने डिएनए हुन्छ, न्युक्लियस बाहेक कहाँ डिएनए हुन्छ, आइदर क्लोरोप्लास्टमा हुन्छ और कहाँ हुनु पर्यो माइटोकन्ड्रियामा, किनभने त्यो दुईवटालाई हामीले सेमी अटोनोमस भन्छौँ। यहाँ हेर मैले के भने तिमीलाई माइटोकन्ड्रिया भन्ने थिएँ, अरू के भन्ने थिएँ क्लोरोप्लास्ट भन्ने थिएँ, ठिक छ। यहाँ माइटोकन्ड्रिया छ, गोल्गी बडी छ, गोल्गी बडीमा त डिएनए हुँदैन, सी नम्बर यतिकै गयो। गोल्गी बडी छ, एन्डोप्लाज्मिक रेटिकुलम छ, योमा पनि हुँदैन, माइटोकन्ड्रिया छ, क्लोरोप्लास्ट छ, यो करेक्ट एन्सर हो, ठिक छ। र यिनीहरूको न्युक्लियसको कुरा गर्छ भने कस्तो हुन्छ, सर्कुलर हुन्छ। हाम्रो केसमा के हुन्छ भने एडल्टको केसमा के हुन्छ, लिनियर हुन्छ। सिम्पली बुझ्दाखेरि न्युक्लियसमा जुन हुन्छ नि, न्युक्लियसमा भएको कस्तो हुन्छ भने लिनियर हुन्छ, बाँकी अर्को अर्को ठाउँमा के हुन्छ भने सर्कुलर हुन्छ, सिम्पली बुझ्दा। दाइ प्रोक्यारियोटिकमा सर्कुलर अनि युक्यारियोटिकमा लिनियर हुने होइन र? अनि प्रोक्यारियोटिकमा पनि नन रिपिटेटिभ हुन्छ, रिपिट हुँदैन, तर हजुर युक्यारियोटिकमा कहिले काहीँ रिपिट भइरहेको हुन्छ। अर्को के छ भने साइट अफ प्रोटिन सिन्थेसिस। प्रोटिन सिन्थेसिसको मैले राइबोजम जहिले कुरा गरेको थिएँ त्यहीले नि भनिदिएको थिएँ। यहाँ माइटोकन्ड्रिया छ, माइटोकन्ड्रियालाई के भन्न सक्छौ तिमीले, साइट फर एटिपी प्रोडक्सन, क्लियर छ। एन्डोप्लाज्मिक रेटिकुलमलाई के भन्न सक्छौ तिमीले कि यसलाई स्टोर गरेको राखेको हुन्छ राइबोजमलाई, रफ एन्डोप्लाज्मिक रेटिकुलमले। तर यो बनाउने भनेको को हो, राइबोजम हो। राइबोजम कहाँ बन्छ भने हाम्रो न्युक्लियोलसमा, ठिक छ। अर्को के आयो भने अल अफ द फ्लोइङ आर मेम्ब्रेन बााउन्ड एक्सेप्ट, सबैमा मेम्ब्रेन छ, केमा छैन भने अब अस्ति हामीले के गरेको थियो भने एउटा मेम्ब्रेन, दुईटा मेम्ब्रेन, तीनटा मेम्ब्रेन यस्तो कुरा गरेको थियो हैन। एउटा मेम्ब्रेनमा के थियो भने एन्डोप्लाज्मिक रेटिकुलमहरू थियो, त्यसपछि अर्को के थियो गोल्गी बडीहरू, दुईटामा क्लोरोप्लास्ट र माइटोकन्ड्रिया थियो, तीनवटामा के थियो भने ट्रान्सोसोम थियो हैन। अब हेर यो क्लोरोप्लास्ट माइटोकन्ड्रियामा दुईटा हुन्छ, एन्डोप्लाज्मिक रेटिकुलम भ्याक्युअलमा के हुन्छ भने एउटा हुन्छ, सेन्ट्रियोलमा राइबोसोमहरूमा हुँदैन। यहाँ के छ भने सबैमा मेम्ब्रेन छ, केमा छैन भन्ने सेन्ट्रियोलमा छैन, राइबोजोममा छैन, अर्को माइक्रोफिलामेन्ट र माइक्रोट्युब्युलमा हुँदैन, क्लियर छ। विच अफ द फ्लोइङ स्ट्रक्चर इज नट पोस्ड बाई एन युक्यारियोटिक सेल। अब युक्यारियोटिक सेलमा के हुँदैन, राइबोसोम हुन्छ, माइटोकन्ड्रिया यो पनि हुन्छ। यहाँ के छ भने इन्सिपेन्ट न्युक्लियस, यो भनेको प्राचीन कालको न्युक्लियस कसमा पाउँछ भने प्रोक्यारियोटिकको क्यारेक्टर हो, सिम्पली बुझ्दाखेरि प्रोक्यारियोटिकको क्यारेक्टर हो। सेन्ट्रियोल त हुन्छ, एउटा हुन्छ डेभलप न्युक्लियस हैन। जुन प्रोक्यारियोटिक र युक्यारियोटिक डिभाइड भएको छ नि, यसको मेन बेसिस के छ भने टाइप अफ न्युक्लियस कस्तो छ। यदि डेभलप न्युक्लियस छ भने युक्यारियोटिक, यदि अनडेभलप्ड और इन्सिपेन्ट न्युक्लियस छ भने के हुन्छ हाम्रो प्रोक्यारियोटिक। अर्को के छ हाम्रो इन्जाइम डेट टेक पार्ट इन ग्लाइकोलाइसिस आर प्रेजेन्ट इन ग्लाइकोलाइसिस। यो कुरा पनि हिजोकै क्लासमा भनिदिएको थिएँ। ग्लाइकोलाइसिसको अर्थ के हुन्छ भने सिम्पली हामीले ग्लुकोजबाट के बनाउँछ भने पाइरुबिक एसिड बनाउँछ, एउटा ग्लुकोजबाट दुईटा पाइरुबिक एसिड बन्छ, बुझ्यो। जम्मा एटिपी बन्नेको 8वटा हुन्छ बनेको, तर नेट एटिपीको कुरा गऱ्यो भने दुईटा मात्र हुन्छ। अनि यो भनेको के भइहाल्यो, एउटा भइहाल्यो माइटोकोन्ड्रिया। कहाँ हुन्छ यो सिम्पली हुने भनेको कहाँ हुन्छ, साइटोसोलमा। यहाँ साइटोसोल छ अप्सनमा, छैन। अनि मैले के भनेको थिएँ, यदि साइटोसोल हुँदैन भने केमा लगाउने, साइटोप्लाज्ममा लगाउने। यदि साइटोप्लाज्म पनि दिएको छ र साइटोसोल पनि दिएको छ भने क्रेडिट गोज टु के साइटोसोल। तर यहाँ साइटोसोल छँदै छैन, अरू इजी भइहाल्यो। सो यसको करेक्ट एन्सर के हुन्छ साइटोप्लाज्म। 15 नम्बरमा के छ भने विच अफ द फ्लोइङ इज ट्रु फर प्रोक्यारियोटिक सेल। प्रोक्यारियोटिक सेलको लागि के ट्रु छ, यिनीहरूसँग अर्गेनेल हुन्छ हुँदैन, मेम्ब्रेन बााउन्ड अर्गेनेल हुँदैन खासै। अर्को के छ भने पोजेज न्युक्लियस, न्युक्लियस त हुन्छ तर के हुन्छ भने इन्सिपेन्ट न्युक्लियस हुन्छ, डेभलप न्युक्लियस हुँदैन। ह्याभ सर्कुलर डिएनए एन्ड द साइज इज लार्ज, सर्कुलर डिएनए थियो हैन, सर्कुलर र नन रिपिटेटिभ डिएनए थियो।
हेर मैले के भनेको थिएँ भने हिजो हाम्रो थ्योरीको क्लास थियो होइन, थ्योरीको मैले अड गराएको थिएँ। त्यो जतिवटा क्वेसन थियो नि 34वटा क्वेसनमा मैले पुरै थ्योरीलाई मर्ज गरेको थिएँ। यदि त्यो राम्रोसँग बुझेको छ भने यो सबै त्यहीँबाट बन्छ, मैले हिजो नै भनेको थिएँ। अर्को के छ भने जेनेटिक मटेरियल अफ युक्यारियोटिक अर्गानिजम, युक्यारियोटिक अर्गानिजममा जेनेटिक मटेरियल के हुन्छ? प्रोटिन हुँदैन, आरएनए पनि हुँदैन। सिम्पली भन्दाखेरि के हुन्छ भने जुन प्रोक्यारियोटिक हो नि, प्रोक्यारियोटिकमा के हुन्छ भने डिएनए हुन्छ, सरी युक्यारियोटिकमा यो आरएनए भनेको लाइक आरएनए भाइरसहरूको केसमा हुन्छ मात्र, अरू ठाउँमा हुँदैन। अर्को के छ भने थिन डेलिकेट मेम्ब्रेन जस्ट अट्याच टु द साइटोप्लाज्म, यो साइटोप्लाज्मसँग अट्याच भएको एउटा सानो जुन हुन्छ नि मेम्ब्रेन, त्यसलाई हामीले के भन्छौँ? इक्टोप्लाज्म, इन्डोप्लाज्म, प्रोटोप्लाज्म, टोनोप्लाज्म। त्यसको करेक्ट एन्सर के हो हाम्रो? टोनोप्लाज्म। यो अलिकति इम्पोर्टेन्ट छ, हुन त सबै इम्पोर्टेन्ट छ, तर यो अलिकति के छ भने हाम्रो नयाँ कुरा हो, त्यही भएर यो इम्पोर्टेन्ट छ। जुन जुन नयाँ हुन्छ नि त्यस्तै त्यस्तै खासै सोधिरहेको हुन्छ। अब जसलाई इन्डोप्लाज्मलाई मैले के भनेको थिएँ? इन्डोप्लाज्मिक एनालोगस टु इन्डोप्लाज्मिक रेटिकुलम। प्रोटोप्लाज्मलाई के भनेको थियो भने साइटोप्लाज्म प्लस न्युक्लियस बनेको थियो। यसैलाई फिजिकल बेसिस अफ लाइफ भनिन्छ, फन्डामेन्टल अफ लाइफ भनिन्छ। फिजिकल बेसिस अफ लाइफ भनेको हक्सलेले दियो थियो भने फन्डामेन्टलवाला कसले दिनुभएको थियो भने भोन मलले। क्लियर छ? यो इन्डोप्लाज्म छ होइन, मैले इन्डोस्केलेटनको यहाँ इन्डोप्लाज्मिक रेटिकुलम भने, इन्डोप्लाज्मको होइन है। यो फर्स्ट पेजमा कसैलाई केही कन्फ्युजन छ? केही रट्नुपर्छ भन त। ठिक छ सर एकदम। उम्? त्यस्तै 17 नम्बरमा के छ भन्ने विच अफ द फ्लोइङ इज करेक्ट, यो मध्ये करेक्ट कुन हो, ठिक कुन हो? माइटोकोन्ड्रिया हेल्प्स इन प्रोटिन सिन्थेसिस, प्रोटिन सिन्थेसिसमा कसले मद्दत गर्छ भन त? अघिको क्वेसनमा आएको थियो नि, प्रोटिन सिन्थेसिसमा कसले मद्दत गर्छ? राइबोसोम। राइबोसोम। अनि यो के भन्छ फोटोसिन्थेसिस कहाँ हुन्छ, कुन ठाउँमा? क्लोरोप्लास्ट। अर्को के छ भने माइटोकोन्ड्रिया कन्सिस्ट अफ न्युक्लियो प्रोटिन, माइटोकोन्ड्रियामा न्युक्लियो प्रोटिन हुन्छ। अर्को छ माइटोकोन्ड्रिया रिस्पोन्सिबल फर रेस्पिरेसन एन्ड सिक्रिसन। सो यसको करेक्ट एन्सर के भइहाल्यो? सी। ठिक छ, यसको करेक्ट एन्सर के हो हाम्रो? सी हो। मैले के भनेको थिएँ भने यता हेर, रेस्पिरेसन भनेको र सिक्रिसन दुवै छ। यदि हायर प्लान्ट छ भने के हुन्छ? माइटोकोन्ड्रिया हुन्छ। तर स्मलर प्लान्टमा के हुन्छ? यसैको साइड सरी स्मलर प्लान्ट होइन, त्यो के भन्छ ब्याक्टेरियाहरूको केसमा माइटोकोन्ड्रिया नभएको बेलामा उसको काम गर्नको लागि अर्को एउटा मोडिफाइड फर्म हुन्छ, सेल इन्फोल्ड भएको, यस्तो खुम्चेको हुन्छ नि, त्यो भएको, त्यसलाई हामीले के भन्छौँ? मेसोसोम भन्छौँ। 18 नम्बर द लेयर फाउन्ड बिट्विन सेल वाल अफ टु सेल, यो पनि क्वेसन आइहालेको थियो हिजो। सिमेन्टिङ लेयर हामीले कसलाई भनेको थियौँ? भन छिटो, अलिकति इन्ट्रेक्टिभ बनाऊ। मिडिललाई मिला। मिडिल लेमेला। यसको करेक्ट एन्सर के हुन्छ हाम्रो? मिडिल लेमेला। लाइसोसोम भनेको भइसकेको छ, माइक्रोसोम भइहाल्यो। अर्को छ लोमासोम, सो खासै त्यति इम्पोर्टेन्ट छैन। कन्ट्रोल सेन्टर यो पनि भइ नै हालेछ। ठिक छ। द सुगर प्रेजेन्ट इन फ्रुट, हनी एन्ड नेक्टर, जुन अब फ्रुटमा पाउने हुन्छ नि सुगर, ग्लुकोज, त्यसलाई हामीले के भन्छौँ? हेर, एफ फोर फ्रुट हुन्छ, एफ फोर फ्रुक्टोज हुन्छ, सिम्पली बुझ्दाखेरि बुझ्यो? फ्रुटोमा और हनीले जुन गरेको हुन्छ नि, हनी बीहरूले ग्यादर गरेर हनी बनाएको हुन्छ, र फुलको जुन नेक्टर हुन्छ सबैमा के हुन्छ भने फ्रुक्टोज हुन्छ। र गुलियोको पनि कुरा गरियो नि, अनि गुलियोको के हुन्छ भने अर्डर हुन्छ, सबभन्दा बढी कसको हुन्छ? फ्रुक्टोजको हुन्छ। ठिक छ। अर्को के छ भने इन न्युक्लिक एसिड न्युक्लियोटाइड्स आर जोइन्ड बाई, यहाँ न्युक्लियोटाइडलाई कसले जोड्ने हुन्छ? ग्लाइकोसाइडिक बन्ड होइन, ग्लाइकोसाइडिक बन्डले कसलाई जोडेको हुन्छ भने जुन कार्बोहाइड्रेटको कम्पोनेन्टहरू हुन्छ नि त्यसलाई जोडेको हुन्छ, ग्लुकोजहरूलाई। पेप्टाइड भनेको पेप्टाइड लिङ्केज हुन्छ बिट्विन द प्रोटिनहरूलाई जोड्ने भनेको पेप्टाइड लिङ्केजले हो। ठिक छ।
अर्को चाहिँ के छ भने यो हाइड्रोजन बन्ड पाउने भनेको वाटरमा पाइन्छ र फोस्फेट बन्ड भनेको फोस्फोडाइस्टर बन्ड बुझ्छौ नि, त्यो कहाँ हुन्छ भने फोस्फोडाइस्टर बन्ड भनेको सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ र यसले के गर्छ भने दुईटा न्युक्लियोटाइडलाई एक अर्कासँग जोडेको हुन्छ। ठिक छ, कहाँ गयो यहाँ। तर यही यदि क्वेसनमा अलिकति घुमाइदियो भने के हुन्छ भने ओइ एकछिन है, चार्ज सक्यो एकछिन। यो के भन्छ भने न्युक्लियोटाइडको मैले के भनेको थिएँ भने फोस्फेट बन्ड हुन्छ होइन। तर यदि यही नाइट्रोजन बेस सोधियो भने नाइट्रोजन बेसमा के हुन्छ भने हाइड्रोजन बन्ड हुन्छ। ठिक छ, अर्को के छ भने मेटाबोलिक इभेन्ट टेकिङ प्लेस। मेटाबोलिक इभेन्ट भनेको सिम्पली बुझ्दाखेरि तिमीहरू सेन्ट्रल डोगमा बुझ। सेन्ट्रल डोगमा त थाहा होला, डिएनएबाट डिएनए बन्छ होइन। डिएनएबाट डिएनए बन्ने प्रोसेसलाई हामीले के भन्छौँ, डिएनए रेप्लिकेसन। त्यो पनि 3 प्रकारको हुन्छ, कन्जर्भेटिभ, सेमी कन्जर्भेटिभ, डिस्पर्सिभ। ठिक छ, अर्को के हुन्छ भने डिएनएबाट आरएनए बन्छ, त्यसलाई हामीले भन्छौँ ट्रान्सक्रिप्सन। त्यसपछि आरएनए जुन बनेको हुन्छ नि त्यो एमआरएनए बनेको हुन्छ। एमआरएनए बन्नेबाट प्रोटिन बन्छ, त्यसले हामीले के भन्छौँ, ट्रान्सलेसन। यो पुरैलाई ओभरअल कुरा गर्दाखेरि के भन्छ भने सेन्ट्रल डोगमा। र यसै यदि यही कुराहरू उल्टा प्याटर्नमा गयो भने, अपोजिट सिक्वेन्समा गयो भने रिभर्स सेन्ट्रल डोगमा। क्लियर छ? अब त्यहाँ हेर, डिएनएबाट आरएनए बनेछ, आरएनएबाट डिएनए बन्दैन। सिम्पली डिएनएबाट आरएनए बन्यो, आरएनएबाट प्रोटिन बन्यो, यो ठिक जस्तो छ। डिएनएबाट प्रोटिन बन्यो, प्रोटिनबाट आरएनए बनेन, बनेन। सो यसको करेक्ट एन्सर के भइहाल्यो, सिक्वेन्स के थियो हाम्रो, डिएनएबाट आरएनए बन्छ, आरएनएबाट के हुन्छ भने प्रोटिन बन्छ। ठिक छ, 23 नम्बरमा के छ अब, विच इज नट अ लिपिड। यो जुन यति अप्सनहरू छ नि, अप्सनहरूबाट लिपिड कुन छैन। जस्तै अर्को के छ भने ट्राइग्लिसराइड, यो पनि छ होइन। अर्को के छ भने फ्याट। लिपिड भन्दाखेरि सिम्पली बुझ्दाखेरि तिमीहरूले के बुझ्ने भनेको यो फ्याटसँग रिलेटेड छ होइन। अब हेर, यहाँ के छ भने पोलिसेक्राइड। पोलिसेक्राइड भनेको के हो, कार्बोहाइड्रेट हो। सो यसको करेक्ट एन्सर के हो, ए। बुझ्यो, पोलिसेक्राइड केले पनि लिपिड हुँदैन, पोलिसेक्राइड भनेको कार्बोहाइड्रेट हो। अर्को छ द एमिनो एसिड ग्लाइसाइन इज फाउन्ड। एमिनो एसिड जुन ग्लाइसिन छ नि, ग्लाइसिन कहाँ फाउन्ड हुन्छ होइन। फर्स्टमा हाम्रो के छ भने इनसाइड द सेल, अर्को के छ आउटसाइड द सेल वाल। र यहाँ के छ भने अरू केसमा के हुनसक्छ भने यहाँ स्टेरोइड पनि दिन सक्छ। बुझ्यो, यो जुन पोलिसेक्राइड छ नि, पोलिसेक्राइडको सट्टामा स्टेरोइड पनि दिन सक्छ। यो त सिम्पली भइहाल्यो, पोलिसेक्राइड भनेको के हुन्छ, हाम्रो कार्बोहाइड्रेट हुन्छ, त्यही भएर यो लिपिड छैन। ठिक छ, तर यो त यहाँ यदि स्टेरोइड हालिदियो भने के हुन्छ, अलिकति कन्फ्युज भइहाल्छ, किनभने त्यो पनि लिपिड जस्तो लाग्छ। अर्को अप्सनमा यहाँ स्टेरोइड पनि हुनसक्छ है। अर्को के छ भने द एमिनो एसिड ग्लाइसिन इज फाउन्ड इन। एमिनो एसिड जुन ग्लाइसिन छ त्यो ग्लाइसिन कहाँ पाउँछ भने जुन हाम्रो यो के भन्छ उसलाई, सेल मेम्ब्रेन। सेल मेम्ब्रेन के हुन्छ भने फोस्फोलिपिड बाइलेयर हुन्छ होइन। अब फोस्फोलिपिड बाइलेयर हुन्छ नि भने त्यो फोस्फोलिपिडको बिचमा पाउँछ। बुझ्यो, अर्को के छ भने अल प्रोटिन सार, जति पनि प्रोटिन छ त्यो सबै प्रोटिन के हुन्छ हाम्रो, यहाँ के छ भने एमाइनो एसिड 2 or more पोलिपेप्टाइड,
त्यसपछि के छ भने ह्याभ क्वाटनरी स्ट्रक्चर र इन्जाइम जति पनि प्रोटिन छ भनेको यसको लागि युनिभर्सल ट्रु के भइहाल्यो, जति पनि प्रोटिन छ केबाट डिराइभ भएको हुन्छ भने के को पोलिमर हुन्छ भने एमाइनो एसिडको। सो यसको करेक्ट एन्सर ए भयो। ठिक छ। अब एकछिनपछि यो फेरि कट्छ है, एकचोटि अरू जोइन गर। म 50-60वटासम्म क्वेसन डिल हुन्छ, म त्यति गराइदिन्छु। अरू जुन बाँकी हुन्छ त्यो अर्को दिन गर्ने, और तिमीहरू आफै पढ्नु। अर्को के छ भने विच इज ट्रु एबाउट लिपिड। लिपिडको बारेमा ट्रु के हो? यिनीहरू सोल्युबल हुन्छ वाटरमा। के दिएछ यहाँ? वाटर। अर्को के दिएछ भने नन पोलर सल्भेन्ट। अर्को के भन्छ? दे आर कार्बोहाइड्रेट। लिपिड कार्बोहाइड्रेट कहिले पनि हुँदैन, यो त यतिकै गयो। दुईवटा अप्सन हुन्छ, एउटा त जुन हामीले पढेको हुन्छ त्यसरी लगाउने, अर्को हुन्छ इलिमिनेसन मेथड। अब कुनै कुनै क्वेसनमा के हुन्छ, तिमीलाई एन्सर थाहा छैन भने इलिमिनेसन मेथडबाट जाने। जस्तै यहाँ के छ भने अब कार्बोहाइड्रेट हुँदैन, अब 3वटा कुरा अप्सन आयो, 75% चान्स छ। अब फेरि के छ भने प्राइमरी सोर्स अफ इनर्जी। प्राइमरी सोर्स अफ इनर्जी भनेको के हो? कार्बोहाइड्रेट हो। सो अब के आयो? 50%मा आयो। आइदर के हुनसक्छ? ए हुनसक्छ और बी हुनसक्छ। अब जति पनि लिपिड छ नि, लिपिड के हुन्छ भने जेनरली सोल्युबल हुन्छ नन पोलर सल्भेन्टमा। नन पोलर सल्भेन्ट के छ? हाम्रो बी छ। सो यसको करेक्ट एन्सर के भयो? बी। यस्तो गरेर इलिमिनेट गरेर पढ्छौ नि तब पनि के हुन्छ? ठिक हुने चान्स बढी हुन्छ। अब जुन क्वेसन आउँदैन त्यसमा। अर्को के छ भने लिपिड्स आर हाइड्रोफिलिक और हाइड्रोफोबिक। के हुन्छ लिपिड? जस्तै एउटा यहाँ लेख्नै मिल्दैन यार, यहाँ म सानो एउटा बनाइदिन्छु र फोस्फोलिपिड बाइलेयरको कुरा गर्छु नि, अनि यस्तो हुन्छ। एउटा यस्तो टेल गएको, दुईटा टेल हुन्छ होइन, एउटा मान्छे जस्तो हुन्छ, दुईटा टेल गएको हुन्छ। एउटा हुन्छ फोबिक, अर्को हुन्छ फिलिक। ठिक छ। सो यसमा फिलिक पनि पार्ट हुन्छ, फोबिक पनि पार्ट हुन्छ। सो के हुन्छ यहाँ? हाइड्रोफिलिक हुन्छ और हाइड्रोफोबिक हुन्छ, बोथ। यो बुझ्यो नि? मतलब फोस्फोलिपिड बाइलेयरको त स्ट्रक्चर बनाउन आउँछ नि सेल मेम्ब्रेनमा। फ्लुइड मोजाइक मोडल यस्तो हुन्छ, त्यसपछि दुईवटा डन्टी हुन्छ, फेरि यस्तो, फेरि दुईवटा डन्टी, गोलोमा यस्तो गोलो भइहाल्यो होइन। त्यही गोलोमा एउटा यहाँ लेख्नै मिलिरहेछ, एउटा डन्टी यो भइहाल्यो, अर्को डन्टी यो भइहाल्यो। एउटा फिलिक पार्ट हुन्छ, अर्को फोबिक पार्ट हुन्छ, बुझ्यो? त्यही भएर यहाँ दुवै आयो होइन। अनि अप्सनमा हामीले के दिएको छ? बोथको अप्सन छ भन्ने, बोथमा लगाउने। अर्को के छ भने विच अफ द फलोइङ इज करेक्ट। यो मध्ये करेक्ट कुन हो हाम्रो? अब लाइसिन एन्ड ल्युसिन आर इसेन्सियल एमिनो एसिड। एमिनो एसिड के हुन्छ भने जेनरली धेरै हुन्छ होइन, तर हामीले कुरा गर्ने भनेको अल्फा एमिनो एसिडको। अल्फा एमिनो एसिड 20वटा मात्र हुन्छ। 20वटामा पनि 3वटा ग्रुपमा डिभाइड गरेको छ, इसेन्सियल, सेमी इसेन्सियल, नन इसेन्सियल। सेमी इसेन्सियल भनेको 2वटा हुन्छ, एर्जिनिन, हिस्टिडिन। र जुन इसेन्सियल हुन्छ नि त्यसको ट्रिक छ पिभिटी टिम हल, बुझ्यो? अनि बाँकीको जति जुन 10वटा छ त्यो 10वटा के हुन्छ भने नन इसेन्सियल। अनि यो लाइसिन, ल्युसिन के छ भने इसेन्सियल एमिनो एसिड हो। ठिक छ। सिस्टिन, ल्युसिन के छ भने डिफरेन्स इन प्रेजेन्स अफ बेसिक ग्रुप, यो हुँदैन। त्यसपछि अर्को के छ भने लाइसिन इज न्युट्रल, होइन। ल्युसिन इज बेसिक एमिनो एसिड, यो पनि छैन। सो यसको करेक्ट एन्सर के भइहाल्यो भने ए। ठिक छ। 29को के छ भने कहाँ गयो यहाँ? अल न्युक्लिक एसिड आर मेड अप अफ। जति पनि न्युक्लिक एसिड छ नि केसँग बनेको हुन्छ? यहाँ कुरा के को आएको छ भने न्युक्लिक एसिड। अब प्रोटिन छ भने प्रोटिन केसँग बनेको हुन्छ? एमाइनो एसिडसँग। त्यस्तै न्युक्लिक एसिड केसँग बनेको हुन्छ भने न्युक्लियोटाइडको पोलिमर हुन्छ। अब न्युक्लियोटाइड कहाँ छ? यहाँ न्युक्लियोसाइड छ, प्युरिन, न्युक्लियस, न्युक्लियोटाइड। सो यसको करेक्ट एन्सर के भइहाल्यो हाम्रो? ए। ठिक छ। 30 नम्बरमा के छ भने द एस्पेक्ट अफ प्रोटिन स्ट्रक्चर टु विच द जिन मोस्ट डाइरेक्टली रिलेट। अब कुनमा जिन हुन्छ नि, जिन भनेको सबभन्दा बढी केसँग रिलेट हुन्छ, कहाँ गएर सबभन्दा बढी एट्याच भएको हुन्छ। सो यसको के हुन्छ भने सबभन्दा बढी प्रायोरिटी केलाई हुन्छ भने प्राइमरीलाई, त्यसपछि सेकेन्ड्रीलाई, त्यसपछि टर्सियरीलाई। बुझ्यो? यो सिक्वेन्समा गइरहेको हुन्छ, यसको अर्डर त्यो हुन्छ। यहाँ हेर प्राइमरी छ, सो यसको करेक्ट एन्सर के हुन्छ? प्राइमरी। प्राइमरी नभएको बेलामा के हुन्छ? सेकेन्ड्री। तर मोस्ट के हुन्छ भने प्राइमरी हुन्छ। अर्को के छ भने प्रोटिन डेट गोज अफ एमाइनो एसिड ओन्ली अन हाइड्रोलाइसिस। अब कुन एमिनो एसिडलाई हाइड्रोलाइसिस भन्नुको अर्थ वाटरको प्रेजेन्समा तोड्दाखेरि एमिनो एसिड दिन्छ, बुझ्यो? एल्बुमिन, ग्लोबुलिन, हेमोग्लोबिन,
जुन हेमोग्लोबिन छ नि हेमोग्लोबिनले के गर्छ भने सिम्पली यसको कुरा गर्दाखेरि यो हेमोग्लोबिनले के गर्छ भने हाम्रो शरीरमा अक्सिजनलाई बाइन्ड गरेर लग्ने हुन्छ अक्सी हेमोग्लोबिन बनाएर यो ग्यासियस एक्सचेन्जको अन्तर्गत आउँछ त्यसपछि मायोसिन मसलमा गर्छ इन्सुलिन केराटिन यो सब केही हुँदैन एमिनो एसिड दिने भनेको के भइहाल्यो यो र सबभन्दा बढी के हुन्छ भने हाम्रो शरीरमा एल्बुमिन हुन्छ प्रोटिनमा ठिक छ अर्को के छ भने नट अ पार्ट अफ न्युक्लियोटाइडको पार्ट के छैन भने फस्फेट ग्रुप छ सुगर छ नाइट्रोजन बेस छ स्टेरोइड छैन स्टेरोइड कहीँ पनि हुँदैन सो यसको करेक्ट एन्सर के भइहाल्यो हाम्रो त्यसपछि छ काइटिनको फर्मुला यो त धेरैचोटि सोधेको छ है काइटिनको फर्मुला के हुन्छ सो यसको के छ भने मैले पढ्दाखेरि के गर्थेँ भने एउटा त्यो फोन नम्बर जस्तो याद गरेको थिएँ यसको हेर यहाँ के हुन्छ भने 22 हुन्छ र 54 हुन्छ 22-54 कसमा छ हेर 22-54 होइन चक्नो थियो सिएचएनओ चक्नो 22-54 थियो 22-55 छ यहाँ त्यसपछि यहाँ 12 छ यहाँ 22 छ तर 50 छ हुन्छ क्या 22-54 सो यसको करेक्ट एन्सर यो हो अब पुरै टोटल याद हुँदैन भने नि यहाँ सिक्वेन्समा के छ भने 2-3वटाको याद गरेर जस्तै मैले के गर्थेँ भने चक्नो थियो 22-54 22-54 फोन नम्बर हुन्छ नि जस्तै अब 22-54 योमा छ यहाँ छँदै छैन सो यसको करेक्ट एन्सर के हो यो त रट्नै पर्ने हुन्छ सो यो अब के हुन्छ एन्ड हुन्छ मिटिङ अहिलेसम्म